eClass1 को छैटौं भिडियोमा यहाँलाई स्वागत छ। यस टपिकमा हामी समग्र वर्कस्पेसको लेआउटलाई नजिकदेखि बुझ्छौं। साथै यसमा रहेका प्यानलहरू र तिनका उपयोगिताबारे सरसर्ती जानकारी पनि लिन्छौं। प्रिमियर प्रो सीसी खुलिसकेपछि केही यस्तो देखिन्छ। यदि यस्तो नदेखिए माथि अप्सन बारमा जाने, विन्डोमा क्लिक गर्ने, वर्कस्पेसेसमा जाने र तल देखिने रिसेट टु सेभ्ड लेआउटमा क्लिक गर्ने। अब माथि रहेको एडिटिङ अप्सनमा क्लिक गर्ने वा यस्तो नदेखिएमा फेरि विन्डोमा जाने, वर्कस्पेसेसमा जाने र एडिटिङमा क्लिक गर्ने। अब केही यस्तो लेआउट देखिन्छ जहाँ थुप्रै प्यानलहरू समाहित छन्। केही प्यानलहरू एउटै लेआउटमा आबद्ध छन् त केही छुट्टा छुट्टै। प्रिमियर प्रोको मजेदार विषय के हो भने यहाँ कुनै पनि प्यानललाई इच्छाएको अनुसार हटाउन, फेरि निकाल्न, सहजता अनुसार यताउता वा तलमाथि जता पनि सार्न अथवा ठुलो वा सानो, लामो वा चेप्टो गरी आकार बदल्न मजाले सकिन्छ। यदि केही गरी लेआउट बिग्रिए पुनः विन्डोमा जाने, वर्कस्पेसेसमा जाने र तल देखिने रिसेट टु सेभ्ड लेआउटमा क्लिक गर्ने। हामी सुरु गर्छौं प्रोजेक्ट प्यानलदेखि। प्रोजेक्ट प्यानलमा फाइल इम्पोर्ट गर्छौं। प्रोजेक्ट प्यानल प्रिमियर प्रो भित्र काम गरिने प्रोजेक्टमा प्रयोग हुने सम्पूर्ण फाइलहरू रहने स्थान हो। यहाँ फाइलहरूलाई एडिटका निम्ति टाइमलाइन वा सिक्वेन्समा लोड गर्नु अघि आवश्यक तयारी वा व्यवस्थापन गर्ने काम गरिन्छ, जसको मूल उद्देश्य भनेको काम गरिने प्रोजेक्टलाई सकेसम्म सजिलो र स्मुथ बनाउनु हो। फाइल इम्पोर्ट गरिसकेपछि ती फाइललाई व्यवस्थित गर्न बेग्लै फोल्डर बनाएर राख्न सकिन्छ। त्यसको लागि फोल्डरको आइकनमा क्लिक गर्ने र फाइलहरूलाई सेलेक्ट गरी टिपेर सो फोल्डरमा ड्रप गरिदिने, अथवा फोल्डरमा राखिने फाइलहरूलाई सेलेक्ट गरेर र टिपेर फोल्डर आइकनमा सिधै ड्रप गरिदिने। साथै चाहे अनुसार फोल्डरको नाम पनि लेख्न सकिन्छ। यसो गर्दा एडिटरलाई आफूलाई चाहे अनुसारको फाइल खोज्न समय लाग्दैन भने प्रोजेक्ट पनि सफा र व्यवस्थित देखिन्छ। यसमा इम्पोर्ट गरिएका फाइलका नाम पनि बदल्न सकिन्छ। यसरी फाइलका नाम बदल्दा ओरिजिनल फाइलमा भने कुनै असर पर्दैन। प्रोजेक्ट प्यानलमा भएका फाइललाई चाहे अनुसार ठुलो वा सानो प्रिभ्यूमा बदल्न पनि सकिन्छ भने फोल्डरलाई यहाँ बिन भनिन्छ, जो आफ्नै बेग्लै प्यानल बनाएर खुल्छ। तर लिस्टमा प्रिभ्यू हुँदा भने फाइलका निम्ति बेग्लै प्यानलको आवश्यकता पर्दैन। आवश्यकता नपरे बिन प्यानललाई हटाउन सकिन्छ। यदि फाइलको नाम थाहा भए सर्च बक्समा गएर नाम टाइप गरी फाइललाई सहजै भेट्टाउन पनि सकिन्छ। यदि तल प्यानलको बक्सभित्र भएका फाइलहरू नदेखिएमा कारण यही सर्च बक्समा लेखिएका अक्षर हुन सक्छ, वा फाइललाई आवश्यकता अनुसार हाइड गर्न वा भ्यू हिडन गर्न सकिन्छ, वा हाइड हटाउन पनि सकिन्छ। यो प्यानलको अरू पनि केही खास विशेषता छन् जो हामी आउने भिडियोहरूमा सिक्दै र बुझ्दै अघि बढ्छौं। हाम्रो फाइलहरू एडिटका निम्ति तयार छन्। माथि रहेको प्रोग्राम प्यानल रित्तो छ। जब म टाइमलाइनमा नयाँ सिक्वेन्स बनाउँदै प्रोजेक्ट प्यानलमा भएका फाइलहरू लोड गर्छु, अचानक केही प्यानल आफ्नो विशेषतामा देखिन थाल्छन्। टाइमलाइनको यस टुललाई स्क्रोल बार भनिन्छ। स्क्रोल बार प्रोग्राम प्यानलमा पनि छ र यदि प्रोजेक्ट प्यानलमा भएको कुनै पनि फाइललाई डबल क्लिक गर्दा वा टाइमलाइनमा भएको फाइललाई नै डबल क्लिक गर्दा नै होस्, सोर्स प्यानलमा पनि फाइल लोड हुन्छ। यसरी हेर्दा प्रोग्राम प्यानल र सोर्स प्यानल एकै देखिए पनि यी दुई बेग्लै उद्देश्य बोक्छन्। तैपनि दुवै प्यानलमा धेरै जसो विशेषता भने एकै किसिमका छन्। जस्तै यही स्क्रोल बारलाई हेरौँ वा यहाँ भएका अन्य टुल्स वा बटनहरूलाई नै हेरौँ, धेरै जसो मिल्दोजुल्दो छन् र काम पनि उस्तै उस्तै हुन्छन्। तर यिनका भिन्नता भनेको यिनका आवश्यकता हुन्। पहिलो भिन्नता त टाइमलाइनमा प्ले भएको सिक्वेन्स प्रोग्राम प्यानलमा पनि प्ले हुन्छ, तर सोर्स प्यानलमा प्ले हुँदैन, र सोर्स प्यानलमा प्ले भएको फुटेज टाइमलाइन वा प्रोग्राम प्यानलमा प्ले हुँदैन। यसको मतलब प्रोग्राम प्यानल हामीले सिक्वेन्समा काम गरिरहँदा हेर्ने मोनिटर हो, तर सोर्स प्यानलको आवश्यकता त्यति बेला पर्छ जति बेला आफूले चाहेका फाइलहरूका बारेमा सरसर्ती जानकारी लिनुपर्ने हुन्छ वा कुनै सानो मात्र अंशलाई छाटेर सिक्वेन्समा लोड गर्नुपर्ने हुन्छ, जसलाई इन्सर्ट राख्ने वा निकाल्ने भनिन्छ, अथवा जो अंश वा जसलाई क्लिप भनौं त्यही नै इन्सर्ट हो।
र इन्सर्ट प्रोजेक्ट सिक्वेन्समा आवश्यकता हेरेर झिकिन्छ वा राखिन्छ। यसलाई यसरी भनौँ, प्रोजेक्टमा इन्सर्ट ल्याउने एउटा विशेष विकल्प भनेको सोर्स प्यानल हो। इन्सर्टलाई विस्तृत रूपमा बुझ्न यहाँलाई म यस सिरिजका भिडियोहरू नछुटाई हेर्न अनुरोध गर्छु। जब सिक्वेन्स वा मोनिटरमा प्ले हुन्छ, यदि मिडिया फाइलमा आवाज भए अर्थात् साउन्ड भए यता यो प्यानलमा यसरी भोल्युमको उतार चढाव देख्छौँ। त्यस्तै सामान्यतया सिक्वेन्स प्ले हुँदा स्क्रोल बार स्वतः चलायमान बन्छ। सोर्स प्यानलदेखि इन्सर्ट तान्दा अडियो भिडियो दुवै तान्न पनि सकिन्छ वा आवश्यकता अनुसार भिडियो मात्र र अडियो मात्र पनि तान्न सकिन्छ। अब पालो टाइमलाइनको। टाइमलाइन सिक्वेन्स रहने लेआउट हो। सिक्वेन्स बिना टाइमलाइन केही यस्तो देखिन्छ भने यदि टाइमलाइन पनि नभए त्यसलाई विन्डोमा गएर निकाल्न सकिन्छ। जब बनिसकेको सिक्वेन्स फाइललाई प्रोजेक्ट प्यानलमा गएर डबल क्लिक गरिन्छ, पुनः सिक्वेन्स टाइमलाइनमा देखिन थाल्छ। सिक्वेन्स देखिएपछि टाइमलाइनमा केही यस्ता विशेषता थपिन्छन् जहाँ एउटा मोटो रेखा छ, यो साँध हो अर्थात् बोर्डर। यहाँदेखि माथि भिडियो बस्छन् भने यहाँदेखि तलतिर अडियो। यो भिडियो तथा अडियो बस्ने खण्डहरूलाई ट्र्याक भनिन्छ। माथितिर भिडियो ट्र्याकहरू र तलतिर अडियो ट्र्याकहरू। यी ट्र्याकहरूमा डबल क्लिक गर्दा ट्र्याक चाक्लो बन्छ र ट्र्याकमा भएका भिडियो वा अडियो क्लिपहरूमा प्रिभ्यू बदलिन्छ। त्यस्तै यहाँदेखि फाइललाई लक वा अनलक गर्न मिल्छ भने आँखा निष्क्रिय हुँदा प्रोग्राम मोनिटरमा यस ट्र्याकका सम्पूर्ण दृश्य हराउँछ र आँखा सक्रिय हुँदा मोनिटरमा दृश्य देखिन थाल्छ। त्यस्तै अडियोमा चाहिँ एम सक्रिय हुँदा अडियो म्युट हुन पुग्छ र यस ट्र्याकमा बज्ने सबै आवाजहरू बन्द हुन्छ भने एम निष्क्रिय हुँदा सामान्य रूपमै आवाज बज्छ। यता यस भनेको सोलो हो। यदि तलतिर अरू पनि अडियो ट्र्याकमा अडियो भएको अवस्थामा केवल एउटै मात्र अडियो ट्र्याक सक्रिय बनाउनु पर्दा वा बजाउनु पर्दा सोलो बटनको महत्त्वपूर्ण भूमिका रहन्छ। अहिलेलाई हामी टाइमलाइनको बारेमा यति नै सिकौँ। अब इफेक्ट कन्ट्रोल्स प्यानलतर्फ जाउँ। सिक्वेन्सका कुनै एक फाइललाई सेलेक्ट गरौँ, स्क्रोल बारलाई सेलेक्ट गरिएको क्लिपमाथि राखौँ। इफेक्ट कन्ट्रोल्स प्यानल सिक्वेन्समा काम गरिने कुनै पनि फाइल वा फाइलमा गरिने सम्पूर्ण कामहरूका डेटा रहने स्थान हो। यहीँदेखि फाइललाई बदल्न, सुधार्न वा गल्ती भए बिगार्न सम्भव हुन्छ। इफेक्ट कन्ट्रोल्स मतलब इफेक्टलाई कन्ट्रोल गर्ने। जहाँ इफेक्ट कन्ट्रोल्सको कुरा हुन्छ त्यहाँ इफेक्ट नै नभए के अर्थ, होइन? त्यसैले इफेक्ट प्यानल्समा हेरौँ। यहाँ देख्न सकिन्छ थुप्रै फोल्डरहरू। यिनमा केही प्रिसेट्स छन्, केही इफेक्ट्स छन् त केही ट्रान्जिसन्स। प्रिसेट्स भनेको पहिले नै सेट गरिसकेका इफेक्ट वा एनिमेसनहरू। इफेक्ट्स भनेको मिडिया फाइललाई सजाउन, सुधार्न, सच्याउन वा चाहे अनुसार मोडिफाई गर्न प्रयोग हुने विधि वा विकल्पहरू। र ट्रान्जिसन्स भनेको दुईवटा मिडिया क्लिप्सका बीचमा राखिने जोड हो, अर्थात् फुटेज प्रारम्भ हुँदा वा अन्त्य हुँदा यसको महत्त्व रहन्छ। एउटा दृश्यदेखि अर्को दृश्यमा भिन्न भिन्नै तवरले प्रवेश गर्ने आधार ट्रान्जिसन हो। यसको सही प्रयोगले भिडियो तथा अडियोलाई वा समग्र प्रोजेक्टलाई रोचक साथै अर्थपूर्ण बनाउँछ। अब माथि रहेका वर्क स्पेसका प्रिसेटहरूलाई पालै पालो सेलेक्ट गरौँ र हेरौँ। वर्क स्पेस अनुसार लेआउट बेग्ला बेग्लै छन्। यी सब एडिटरलाई काम गर्दा सहज होस् भनी रचिएका प्रिसेटहरू हुन्। यस्तै हामी पनि आफूलाई सुलभ हुने गरी कस्टम वर्क स्पेस तयार पार्न र त्यसलाई आफ्नै नाम दिएर सेभ गर्न सकिन्छ। यसलाई टुल प्यानल वा टुल बार भनिन्छ। यिनै टुलहरू प्रयोग गरी हामी भिडियो एडिट गर्छौँ। बाँकी प्यानलहरू र तिनका प्रयोगबारे हामी अन्य भिडियोहरूमा सिक्दै अघि बढ्छौँ। यसपछिको भिडियोमा हामी बेसिक भिडियो एडिटिङ सिक्छौँ।